सो अब हामी हेर्न गइरहेको छौँ कसरी हामीले कस्टम डायलग बक्स बनाउन सक्छौँ है। यो भयो हाम्रो नर्मल डायलग बक्स जसले चाहिँ अब कस्टम डायलग बक्स बनाउन सिकाउँछौँ है। अब यो डेट पिकरहरू चाहिँ हाम्रो सिलेबसमा छैन, तर तपाईँले बनाउन चाहनुहुन्छ भने इट्स जस्ट डेट पिकरको लागि चाहिँ तपाईँले एउटा क्यालेन्डर अब्जेक्टबाट डेट पिकर डायलग बक्स बनाउन सक्नुहुन्छ है। ओके, सो कस्टम डायलगको बारेमा कुरा गरौँ है। कस्टम डायलग बक्स बनाउनलाई हामीले अलर्ट डायलग बक्सै युज गर्छौँ। सो अब त्यो कसरी बनाउने भन्ने कुरा आउँछ। अब फर्स्टमा कस्टम डायलगको लागि एउटा एक्सएमएल फाइल चाहिन्छ है। कस्टम डायलग भने तपाईँले चाइनिज स्टाइलको डायलग बक्स है। सो त्यसमा त टाइटल र मेसेज मात्रै थियो नि, अब त्यसलाई चाहिँ कडा बनाउन सक्नुहुन्छ है। सो मैले चाहिँ कस्टम डायलग यो पनि युज नगरौँ, यो होम डट एक्सएमएल छ नि, यसैलाई डायलग बक्स बनाइदिउँ है। अब चाहिँ हामीले यसैलाई डायलग बक्स बनाइदिउँ, कसरी बनाउने। अब आउँछ यसको लोजिकल कुरामा है। सो अब यसमा चाहिँ अब हामीले अघि नै गरेको सबै सो डायलगसम्म ठिक छ, डायलग बिल्डर होइन, यो मेन्यु डेमो डट सेट टाइटल पनि ठिक छ। अब यहाँ चाहिँ सेट म्यासेज चाहिँ हुँदैन, किनकि अब कस्टम बनाउनलाई हो हामीले। अनि त्यसपछि अब कस्टम बनाउनलाई हामीले जहिले पनि एउटा लेआउट इन्फ्लेटर चाहिँ चाहिन्छ चाहिन्छ है। यसपछि चाहिँ यिनीहरूलाई पनि म रिमुभ गरिदिन्छु, यो सो पोजिटिभ बटन, सो नेगेटिभ बटन, यिनीहरू सबैलाई रिमुभ गरिदिन्छु। हामीलाई चाहिँ सो क्यान्सिलेबल टाइटल एउटा चाहिने भयो, टाइटल एउटा तपाईँ दिन सक्नुहुन्न भयो। अनि एलर्ट डायलगलाई चाहिँ हाम्रो यो छ नि त्यसलाई चाहिँ सो गर्नेहरू भयो यिनीहरू होइन। अब त्यसपछि अब यसलाई चाहिँ अब कसरी युज गर्ने भन्ने कुरा आउँछ है। अब यो चाहिँ कसरी बनाउने त्यो भन्दा पनि पहिला लेआउट इन्फ्लेटर युज गर्नुपर्ने हुन्छ। लेआउट इन्फ्लेटर बनाऊँ, एउटा इन्फ्लेटर इन्फ्लेटर इक्वल्स टु न्यू लेआउट इन्फ्लेटर है। अब लेआउट इन्फ्लेटर ले आउट इन्फ्लेटर इन्फ्लेटर सो मैले चाहिँ न्यू लेआउट इन्फ्लेटर गरिदिएछु, लेआउट इन्फ्लेटरलाई चाहिँ है। सो यसरी चाहिँ तपाईँले चाहिँ अब लेआउट इन्फ्लेटर एउटा बनाउनु होला। सरी, यो न्यू लेआउट इन्फ्लेटर होइन, मैले के लेखेँ, यहाँ एरर आइरहेको रहेछ। न्यू लेआउट इन्फ्लेटर होइन, यहाँ चाहिँ हामीले चाहिँ लेआउट इन्फ्लेटर त यहीँबाट गेट लेआउट इन्फ्लेटर भनेर यो हाम्रो लेआउट छ नि यसकै इन्फ्लेटर युज गर्ने हो नि होइन, त्यही भएर मैले बुझिरहेको ओके। सो गेट लेआउट इन्फ्लेटर भयो। अनि त्यसपछि लेआउट इन्फ्लेटर हामीले लिएपछि अब फर्स्टमा हामीले एउटा भ्यू बनाउँछौँ, अघि नै हामीले फ्रेगमेन्टमा गरेको जस्तै है। सो यो सेम एज फ्रेगमेन्टै हो, त्यस्तो गाह्रो चिज छैन यसमा। अनि इन्फ्लेटर डट इन्फ्लेट, यहाँसम्म त बुझिराख्नु भएको छ होइन। इन्फ्लेटमा चाहिँ आर डट लेआउट डट हाम्रो होमलाई चाहिँ इन्फ्लेट गरिदिने, केमा इन्फ्लेट गरिदिने, त्यो डायलग बक्समा चाहिँ हामीले इन्फ्लेट गरिदिने है त। सो अनि त्यसपछि हाम्रो चाहिँ भ्यू ग्रुप छैन अहिलेको लागि, भ्यू ग्रुपै छैन, सो रुटै छैन हाम्रोको लागि, नल हाल्यौँ है, नल हाल्यौँ है। सो यति गर्नु भएपछि सकियो है। सो एउटा भ्यू चाहिँ बनायो है। अब यो भ्यू त बनायो, अब हाम्रो यो बिल्डर छ नि, बिल्डरलाई चाहिँ डट सेट भ्यू गरिदिने, सेट भ्यू है, भ्यूमा चाहिँ भ्यू पास गरिदिने, द्याट्स अल। यति मात्रै हो, हाम्रो कम्प्लेक्स चिज केही छैन है। लेआउट इन्फ्लेटर बनाएको छौँ, लेआउट इन्फ्लेटरबाट हामीले त्यो भ्यूलाई त्यसको भ्यू बनाएको छौँ, यो हाम्रो होमको होइन, होमको भ्यू बनाएर मैले त्यसलाई चाहिँ सेट भ्यू गरेर बिल्डर, यो हाम्रो एलर्ट डायलग बिल्डरमा चाहिँ गएर हालिदिएछौँ है। अब अभियसली तपाईँले अरू काम पनि यसमा गर्न सक्नुहुन्छ है। अब यति मात्र म गरौँ अहिलेको लागि, अब यति गरेपछि काम सक्यो अभियसली। सो मैले रन गरेँ भने लेआउट इन्फ्लेटरलाई भनेर मात्रै काम गराउने है, त्यो क्लिक गर्ने बित्तिकै यहाँ हेर्नुभयो भने अभियसली मेरो त्यो पेज, त्यो लेआउट चाहिँ एउटा सानो स्क्रिनमा देखियो है। अब यसमा इन्फो बटन, इन्फो पेजले काम गर्दैन, म तपाईँलाई भनिहाल्छु। इन्फो पेजले किन काम गर्दैन, किनकि हामीले यो लेआउट मात्र टाने हो, यसको जावा फाइल टाने छैन है। अब यो इन्फो पेजलाई काम गराउनु पऱ्यो भने के गर्नुहुन्छ भन्नाले चाहिँ, यो भ्यू छ नि, त्यो भ्यू युज गरेर हामीले त्यहाँबाट बटन निकाल्न सक्छौँ है। त्यो बटन छ नि, बटनको लागि इन्फो बटन थियो नि, यहाँ फेरि त्यो काम सबै गर्नुपर्ने चाहिँ बटन इक्वल्स टु भ्यूबाट भ्यू डट फाइन्ड भ्यू बाई आइडी, अनि यसमा चाहिँ आर डट आइडी डट इन्फो बटन है। सो यो चाहिँ यसरी चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ इन्फो बटनको लागि।
अनि त्यहाँ यो भ्यूभित्र यो जुन हामीले इन्फ्लेट गरेको भ्यू छ नि त्यसभित्र गएर चाहिँ तपाईँले इन्फो बटन लिन सक्नुहुन्छ। अनि त्यो इन्फो बटनलाई चाहिँ अब के गरिदिने भन्नाले चाहिँ तपाईँले यसमा सेट अन क्लिक लिसनबाट गर्न सक्नु भइहाल्यो। न्यू भ्यू अन क्लिक लिसन र यति गरेपछि अब तपाईँले यहाँ आएर त्यसको कोड लेख्न सक्नुहुन्छ। म चाहिँ एउटा टोस्ट म्यासेज थ्रो गरिदिउँला। टोस्ट अहिलेको लागि त टोस्ट म्यासेज अघि नगई सबै त हामीले गरेर बस्न सक्दैनौँ नि, त्यो अलिकति लाइक बोरिङ हुन्छ नि होइन। गेट एप्लिकेसन कन्टेक्स ओके क्लिक हाल्यौँ क्लिक अनि त्यसपछि टोस्ट डट लेन्थ सर्टै गरिदिउँ डट सो गरिदिउँ अनि आई थिङ्क त्यो बटनमा क्लिक गर्दा चाहिँ अब सो गर्नुपर्छ है त। सो लेट्स रिरन द्याट प्रोग्राम। यसमा क्लिक गरेँ, यसमा क्लिक गर्न बित्तिकै यहाँ टोस्ट मेथड आयो है क्लिक भनेर। सो यसरी चाहिँ हामीले चाहिँ कस्टम बनाउन सक्छौँ। यो कस्टम बनाउनु पनि त्यस्तो गाह्रो चिज त छैन है। सो यो यस्तो सजिलै छ होइन कस्टम बनाउनु। त्यहाँबाट भ्यूलाई चाहिँ हामीले त्यसको कन्टेन्ट बनाएर देखाउनेलाई यही बुझिन्छ है। ओके सो यतिसम्म हामीले गर्दै आए आएको छौँ। यहाँ हामीले धेरै चिजहरू कभर गरिसक्यौँ। लाइक यो भिडियो सिरिज धेरै लामो भयो होला होइन, अझै हाम्रो सकेको छैन, अझै हाम्रो धेरै पार्टहरू बाँकी छ। जस्तै लिस्ट भ्यू, ग्रिड भ्यू, रिसाइक्लर भ्यू यो इम्पोर्टेन्टै छन्, अनि एडभान्स एन्ड्रोइड कन्सेप्टहरू पनि छन्। त्यसको बारेमा पनि हामी बिस्तारै काम गर्दैछौँ है त। वेब एपिआई, अब एपिआईको कन्सेप्ट पनि छ अनि एसक्युएलको कन्सेप्ट पनि छ। त्योभन्दा पहिला अब हामी कुरा गर्छौँ भ्यूजको बारेमा है त। सो भ्यूज भनेको के हो? तिनवटा टाइप अफ मोस्ट पपुलर भ्यू छ है। एउटा हुन्छ लिस्ट भ्यू। भ्यूज भने यो सबै भ्यू है, म तपाईँहरूलाई भनिहाल्छु यो सबै भ्यूजहरू के, यो विजेट्सहरू सबै भ्यूजै हो कि, यो लिनियर लेआउट यिनीहरू सबै भ्यूजै हो। तर यहाँ एउटा दुइटा हाम्रो भ्यूज हुन्छ जसले चाहिँ एडप्टरहरू युज गर्छ कि। अब एडप्टर युज गर्छ भन्नाले के हो? अब लाइक अब एरे एडप्टर भन्ने चाहिँ युज गर्छन् होइन। अब एरे एडप्टर भनेको के हो? यस्तो कुराहरू हाम्रो दिमागमा आइरहेको हुन्छ। अब यो लिस्ट भ्यू तपाईँलाई आयो भने ग्रिड भ्यू तपाईँलाई त्यसै आउँछ, सिम्पल चिज होइन। रिसाइक्लर भ्यू अलिकति कम्प्लेक्स छ, बट द्याट्स अल्सो नट द्याट मच कम्प्लेक्स है। अनि यसमा चाहिँ हामीले चाहिँ अब एरे एडप्टर युज गरेर गर्न सक्छौँ, आफ्नै छुट्टै एडप्टर बनाउने पनि छ है। सो यो दुइटा यो छवटा मेथड हामीले पढ्छौँ, अनि त्यति पढेपछि चाहिँ हामीले लिस्ट भ्यू, ग्रिड भ्यू र हाम्रो अब यसरी रिसाइक्लर भ्यू सकिन्छ है त। सो अब यसको कुरा गर्नुभन्दा अगाडि लेट्स कम टु डायग्राम है। सो यो डायग्राममा यो एउटा स्क्रिनै छ, हामी त स्क्रिनकै कुरा गर्छौँ जहिले पनि। अब लिस्ट भ्यूको कुरा गरौँ है। फर्स्टमा कसको कुरा गरौँ? लिस्ट भ्यू। लिस्ट भ्यूहरू चाहिँ के हो भनेर मैले तपाईँहरूलाई भन्नुपर्दा चाहिँ यो चाहिँ सब क्लास हो कि, कसको सब क्लास हो? हाम्रो एडप्टर भ्यू हो है, है एडप्टर भ्यूको सब क्लास हो। अनि यसले चाहिँ के गर्छ भन्नाले चाहिँ एडप्टरबाट पपुलेट गर्नु मिल्छ कि। पपुलेट भन्नाले चाहिँ अब तपाईँले लाइक डेटाबेसबाट होइन, डेटाबेसमा लेट्स से लाइक 100,000 डेटा छ होइन, 100,000 डेटा तपाईँको स्क्रिनमा देखाउनु पऱ्यो। तपाईँले त हरेकको लागि त बनाएर बस्नु हुँदैन होला नि, लाइक हरेकको लागि टेक्स्ट भ्यू गरेर तपाईँले बनाएर बस्नुहुन्छ। तपाईँको फेसबुक चलाएर फेसबुकमा यसरी स्क्रोल गर्नु बित्तिकै त्यहाँका हजारवटा इलिमेन्टहरू आइरह होला होइन, हजारवटा तपाईँले स्क्रोल गर्दा जाँदा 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 कति आउँछ होइन। त्यो सबै त अब कसले गरिरहेको हुन्छ? यसो सिम्पली बुझ्नु पर्दा त्यो त अब त्यो त हरेक टेक्स्ट भ्यू त तपाईँले बनाएर बस्नुहुन्न होइन। सो त्यो अघि नै मैले स्ल्यास एन हालेर टल लगेको थिएँ नि, त्यसरी बनाउँदिनँ। त्यसलाई म लिस्ट भ्यू युज गर्छु कि। लिस्ट भ्यूले चाहिँ के गर्छ भन्नाले चाहिँ सिरियल्ली सबै डेटाहरूलाई लाइक के भन्छ त्यसलाई बाइन्ड गरिदिन्छ कि, डेटाहरूलाई बाइन्ड गरिदिन्छ। जस्तै सो यहाँ टेस्ट 1 छ, टेस्ट 2 पनि छ, टेस्ट 3 पनि छ, टेस्ट 4 पनि छ। यसरी चाहिँ तपाईँको डेटा छ होइन। यसकोलाई हरेकोलाई टेक्स्ट भ्यू बनाएर बस्नु हुँदैन। यो डेटालाई लिएर तपाईँले यो लिस्ट भ्यूलाई दिनुभयो भने चाहिँ यसले यस्तै लिस्ट बनाएर तपाईँले दिइदिन्छ। त्यति मात्रै हो लिस्ट भ्यूको काम है, जसमा चाहिँ एडप्टरहरू युज हुन्छ है। ओके यति नै हो, त्यस्तो गाह्रो चिज केही छैन। अब हामी जान्छौँ डिटेलमा बुझ्न है त। सो डिटेलमा बुझ्नलाई चाहिँ अब लिस्ट भ्यूको लागि चाहिँ हामीले छुट्टै नै भनौँ है त। सो लिस्ट भ्यूको लागि यहाँ म राइट क्लिक गर्छु, लिस्ट भ्यू
यो डेमो भन्ने डेमो नै हाल्नु लिनियर लेआउटै युज गर्छ ओके सो स्प्लिट गरौँ अब यहाँ चाहिँ फर्स्टमा तपाईँले बनाउनु पर्ने हुन्छ लिस्ट भ्यू भन्ने होइन लिस्ट भ्यू बनाउनु भयो अहिलेको लागि तपाईँले म्याच प्यारेन्टै गर्नु होला किनकि पुरो स्क्रिनै लियोस् न होइन लिस्ट भ्यू कसरी देखिन्छ भनेर तपाईँले पनि देखाउनु पऱ्यो नि होइन ल यहाँ तपाईँले हेर्नुभयो भने लिस्टको आइटम छ सब आइटम छ ल आइटम छ सब आइटम छ यसरी चाहिँ लिस्ट भ्यू भन्छ यसरी चाहिँ तपाईँको डेटाहरू जावा फाइलबाट जति आएको छ त्यो सबैलाई हालिदिनु भन्नु भयो भने चाहिँ यता देखाउँछ सिम्पल चिज छ अब यसको लागि एउटा आइडी दिनु पऱ्यो आइडी अभियसली लिस्ट भ्यू भनेर मैले दिइदिएँ ओके सो अब यसको लागि जावा फाइल पनि चाहियो जावा फाइल लेट्स क्रिएट हियर लिस्ट दिँदै म भनेर लिस्ट भ्यू डेमो ओके सो लिस्ट भ्यू डेमो भनेर मैले बनाएँ अब अभियसली हाम्रो काम त गर्नुपर्छ एप कम्प्याक्टै युज गर्दा हुन्छ तपाईँले एक्टिभिटी नै युज गर्नुपर्ने हुनु पनि छैन एप कम्प्याक्ट भने चाहिँ लेटेस्ट भर्जन अफ एक्टिभिटी हो अहिले नयाँ नयाँ भर्जन्सहरू है सो यो युज गर्दा पनि केही हुँदैन सो अनि त्यसपछि अब त्यो लिस्ट भ्यूको लागि चाहिँ हामीले के गर्ने भन्ने हुन्छ यसमा पनि अनक्रिएट त भइहाल्छ सो अनक्रिएट पब्लिक अनक्रिएट भन्नेवाला पनि हुन्छ प्रोटेक्टेडवाला पनि हुन्छ हामी प्रोटेक्टेडवाला युज गर्छौँ जसमा यो यसलाई निकाल्यौँ यसलाई निकाल्यौँ ओके सो यस्तो हुन्छ है प्रोटेक्टेडवाला युज ओके सो यति मैले काम गरेपछि अब यहाँ आउँछ अर्को कुरा चाहिँ के हो भन्नाले चाहिँ उता बनाएको लिस्ट भ्यूलाई म यहाँ टान्छु है सो लिस्ट भ्यू भनेर एलभी भनेर नाम दिउँ अभियसली सजिलोको लागि अनि यसमा चाहिँ सेट कन्टेन्ट भ्यू त्यसले गर्नु त सिम्पल चिज भएर अघिदेखि गरिरहेको हो सो लेआउट डट लिस्ट भ्यू डेमो गरिदिउँ अनि त्यसपछि अब यो एलभीमा चाहिँ इक्वल्स टु फाइन्ड भ्यू बाई आइडी गरिदिनुहोस् अनि त्यसभित्र चाहिँ आर डट आइडी डट हाम्रो के थियो त्यसको नाम लिस्ट भ्यू ओके लिस्ट भ्यू नै लिएर ओके सो लिस्ट भ्यू भनेर मैले दिएँ सो यति काम मैले गरेँ लिस्ट भ्यूलाई यहाँसम्म तानेर ल्याएँ अब यो लिस्ट भ्यूमा डेटा कसरी हाल्ने डेटा कसरी फिट गर्ने भन्ने चाहिँ हाम्रो मेन इम्पोर्टेन्ट क्वेसन हुन्छ है त्यसको लागि तपाईँले एउटा सिम्पल चिज गर्न सक्नुहुन्छ एउटा स्ट्रिङको एरे बनाउनुहोस् एसटिआरआइएनजी स्ट्रिङको एरे या एरे लिस्ट बनाउँदा पनि हुन्छ एरे लिस्टवाला चाहिँ अलिकति सजिलो होला कि गाह्रो पनि हुनसक्छ एरे लिस्टमा चाहिँ तपाईँले यहाँ स्ट्रिङ भनेर यसरी दिन सक्नुहुन्छ है अनि एआरआर लिस्ट अरे लिस्ट इक्वल्स टु न्यु एरे लिस्ट जसमा चाहिँ स्ट्रिङ भनेर दिन मैले होइन अरे लिस्ट भयो भने तपाईँले एड रिमुभ पनि गर्न सक्नुहुन्छ क्या त्यही भएर अरे लिस्ट डट एड गरेर भने यहाँ चाहिँ अरू डेटा लिन सक्नुहुन्छ एरे लिस्टमा है अब तपाईँलाई यो अरे लिस्टवाला अलिकति गाह्रो हुनु पनि सक्छ यो मेथडबाट पनि गर्न सक्नुहुन्छ तर म अरे लिस्ट नगरेको नर्मलवालै गरिदिउँ है सो एरे त तपाईँहरूले बनाउन आइहाल्छ होइन सो डाटा भनेर लेखिदिनुहोस् अनि यसको अगाडि यत्रो लेखिदिनुहोस् द्याट्स अल यहाँ चाहिँ डेटा हाल्नुहोस् ओके होइन हेलो हेलो त नहालौँ है यहाँ चाहिँ हालौँ जाभा अनि त्यसपछि यहाँ हालौँ डट नेट अनि त्यसपछि यता हालौँ पाइथन होइन अहिलेको लागि तिनवटा मात्रै हालौँ है सो तिनवटा मैले त्यो डेटावाला एरेमा हालेँ एरे लिस्ट गरेर युज गर्दा पनि हुन्छ है तपाईँहरूले एरे लिस्ट आउँछ भने अब मैले अर्को एउटा कुरा भनेको थियो यो त हाम्रो लिस्ट भ्यू हो जुन चाहिँ एडप्टर भ्यूबाट एक्सट्र्याक्टेड छ सो यसमा चाहिँ एउटा चिज हुन्छ अरे एडप्टर भन्ने एरे एडप्टर भन्ने हुन्छ है एरे एडप्टरमा चाहिँ तपाईँले अब चाहिँ यहाँ लिनुपर्ने हुन्छ स्ट्रिङ भनेर कुन टाइपको एडप्टर बनाउन चाहनुहुन्छ स्ट्रिङ यसलाई जेनेरिक्स पनि भन्छ तपाईँले जेनेरिक्सको बारेमा थाहा छैन भने चाहिँ छोड त्यसै यसको टाइप भनेर मात्र बुझ्दा भइहाल्यो होइन जस एरे एडप्टरको टाइप चाहिँ के हो यो स्ट्रिङ है या धेरैजनामा कोही कोहीले त यसरी नै छोडिदिएर हुन्छन् है सो यो अब आफ्नो मर्जी हो आफूलाई दिन मन लाग्छ भने दिँदा हुन्छ है सो स्ट्रिङ भयो स्ट्रिङ हाम्रो डेटा भयो अनि चाहिँ यसलाई चाहिँ म एडप्टर भन्छु है अनि न्यु नै गर्नु पऱ्यो न्यु अरे एडप्टर एरे एडप्टर यसमा अभियसली यो पनि स्ट्रिङ हो सो मैले चाहिँ यहाँ पनि स्ट्रिङ हालिदिएँ सो एरे एडप्टर मैले बनाएँ अब यसमा चाहिँ मैले तिनवटा चिज चाहिँ पास गर्नुपर्ने हुन्छ एउटा डिस्ट भयो होइन डिस पास गर्ने भयो अर्को चाहिँ के पास गर्नु सक्नुहुन्छ भन्नाले चाहिँ आर डट लेआउट डट
लिस्ट भ्यू डेमो हो र होइन यसमा चाहिँ एउटा लिस्ट भ्यू डेमो होइन यता चाहिँ हामीलाई कुन कस्तो फर्मेटमा बनाउने भनेर एउटा फर्मेट दिनुपर्छ यो चाहिँ आर डट स्याम्पल अर समथिङ लाइक द्याट थियो यार मैले बुझ्छु स्याम्पल स्याम्पल युज गरेर स्याम्पल युज नगरिकन गरौँ है त यहाँ चाहिँ मैले अर्को एउटा बनाउँछु लिस्ट आइटम भन्ने लिस्ट आइटम भन्ने म एउटा एक्सएमएल फाइल बनाउँछु जसको नाम हुन्छ लिने लेआउट हुनुहुन्छ सो यो लिस्ट आइटममा चाहिँ के गर्नु ला भन्नाले चाहिँ यो आइटमहरू बनाउनु ला हो कि मैले आइटमहरू आइटमहरू कसरी बनाउनु भन्नाले यहाँ चाहिँ अब सिम्पल चिजको लागि त्यो सब हटाएर तपाईँले एउटा टेक्स्ट भ्यू मात्रै दिँदा पनि हुन्छ त्यस्तो केही प्रब्लम त भन्यो होइन टेक्स्ट भ्यू दिनुहोस् म्याच म्याच ब्यारेन्ट होइन कि ऱ्याप कन्टेन्ट अनि तल पनि ऱ्याप कन्टेन्ट गर्नुहोस् अनि यसको एउटा आइडी दिइदिनुहोस् न आइडी टेस्ट आइटम टेक्स्ट भनेर दिँदैन ल ओके सो यसरी चाहिँ मैले दिएको छु अब यसले चाहिँ योहरू यो छ नि यो हामीले बनाएको यो लेआउट यो चाहिँ यसले यो आइटमको ठाउँमा हालिदिन्छ कि यहाँ हाल्दै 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 निकाल्छ है म एउटा बटन पनि एड गरिदिन्छु सो तपाईँहरूलाई चाहिँ सजिलो बुझाउनलाई सजिलो होस् बटन टेक्स्ट टेक्स्ट क्लिक भनेर हालिदिन्छु सो ओके सो यस यसलाई चाहिँ मैले टेक्स्ट लिएको छैन एउटा टेक्स्ट लिँदा हेरेर पनि हुन्छ लाइक लिस्ट भनेर दिँदै ओके सो यसरी हुन्छ यसको साइज पनि अलिकति बढाइदिउँ ओके सो यस्तो फर्मेटले चाहिँ यो लिस्टमा चाहिँ यो रेन्डर हुन्छ कि यही मल्टिपल टाइम चाहिँ हाम्रो बन्छ है सो ओके यति नै हो अब त्यसपछि टेक्स्ट डिस गर्नुभयो अब यहाँ चाहिँ आर डट लेआउट डट त्यो स्याम्पल भन्नेबाट पनि गर्नु मिल्छ मैले ठ्याक्कै याद आएन अहिले चाहिँ मैले चाहिँ कस्टमरबाटै गरेँ लिस्ट आइटम मैले हालिदिएँ यो चाहिँ बनाउने हो यो एरो एडप्टरमा अनि त्यसपछि अर्को चाहिँ के हो भन्नाले चाहिँ अब डेटा त पास गर्नु पऱ्यो हाम्रो यो डेटा डेटा छ नि यो डेटालाई चाहिँ त्यो त पास गरिदिने हो है सो 80 काम गरेपछि यसमा अर्को एउटा पनि पास गर्नुपर्छ यो डेटा चाहिँ केमा हाल्ने भने पनि पास गर्नुपर्छ अब यसमा एउटा मात्र भएको भए चाहिँ पास गर्नु पर्दैन थियो त्यो चाहिँ स्याम्पल टेक्स्टमा काम छ यो एउटा पनि दिनुपर्ने हुन्छ हामीले आर डट आइडी डट यो है यसमा गएर चाहिँ डेटा हाल भनेको हो क्या योवाला जुन यो आइडी भएको छ नि त्यसमा गएर चाहिँ डेटा हाल्नुहोस् भनेर भनेको क्या यो सबै डेटाहरू होइन एन्ड्रोइडबाट डेटा छ त्यतिबाट हाल्नुहोस् यो कन्टेक्स्टमा बसेर यो आइटम सरी यो आइटमको फर्मेट लिएर अनि त्यो आइटमको त्योवाला स्पेसिफिक टेक्स्ट भ्यूमा हाम्रो डेटा हालिदिनु भनेको द्याट्स अल है त्योवाला डेटा हालिदिनु भनेको मात्रै हो है ओके सजिलो छ ओके सो त्यो डेटा हालिदियो अब हाम्रो चाहिँ एरे एडप्टर चाहिँ बन्यो अब के गर्नु पर्दैन त्यो लिस्ट भ्यू हामीले बनाएको थियौँ नि एलभी माथिको त्यसमा चाहिँ सेट एडप्टर मात्रै गरिदिनु अनि त्यहाँ चाहिँ एडप्टर त्यो हामीले बनाएको एडप्टर पास गरिदिउँ अब तपाईँको बनेर आउँछ है अहिले चाहिँ आउँदैन अहिले चाहिँ यस्तै देखिरहेको हुन्छ यसलाई रन गरेपछि मात्र आउँछ है सो रन गर्ने बेलामा मेरो यहाँ एउटा प्रब्लम भयो के प्रब्लम भयो होला गेस गर्नु त मेनिफेस्ट फाइलमा डिफाइनै गरेको छैन ओके सो लिस्ट भ्यू दिनु भयो है आयो नि हाम्रो तिनटै जाभा डट नेट पाइथन क्लिकमी पनि आइरहेको छ अब यो क्लिकमीलाई कसरी काम गराउने भन्ने पनि एउटा कुरा छ त्यो पनि एउटा म तपाईँहरूलाई देखाइहाल्छु सो यो एलभीमा सेट एडप्टर गरेछ भने एलभीमा सेट आइटम क्लिक लिसनर त्यसको एउटा थियो सेट अन आइटम क्लिक लिसनर भन्ने हुन्थ्यो त्यसमा गएर चाहिँ काम गर्न सक्थ्यो क्या न्यू यसो गरेर होइन अनि यसमा चाहिँ यसरी गर्नु मिल्थ्यो तर त्यसलाई चाहिँ हामी कस्टमबाट गर्छौँ है सो अब यो भयो हाम्रो आउटपुट निस्क्यो त है आउटपुट निस्क्यो खोइ कहाँ गयो हाम्रो डिभाइस एक्सप्लोरर ओहो कति धेरै आएर अब यहाँ तल रहेछ ओके रनिङ डिभाइसेसहरू ओके सो यसरी चाहिँ तपाईँको आयो है डिफ्रेन्ट लिस्टेज अब तपाईँले चाहिँ यहाँ चाहिँ म एड गर्छु तपाईँले एड गर्नु पाउनु भयो जस्तो यहाँ पाइथनपछि एचटिएमएल एड गर्नुहुन्छ कि यहाँ चाहिँ अब सी सार्प एड गर्नुहुन्छ कि होइन अब मलाई चाहिँ यहाँ चाहिँ बिसिए नि एड गर्नु मलाई रिरन गरिदिनुहोस् होइन सिम्पल चिज रिरन गरिदिनुहोस् यसले सबै एड गरेर यहाँ लिस्टमै देखाइदिन्छ है त सो हामीले यता मात्रै एड गर्दा
हुने भयो, सजिलो भयो नि होइन. ओके, सो यो हाम्रो काम सकियो. अब अब यसलाई नै अब एउटा कस्टम तरिकाले गर्नु मिल्छ कि, कस्टम तरिकाले गर्ने अलिकति बोरिङ पनि छ होइन. अब त्यसमा जानुभन्दा अगाडि म तपाईँहरूलाई ग्रिड भ्यू नै देखाउँछु है. सो ग्रिड भ्यू कसरी देखाउँ, सिम्पल चिज, ग्रिड भ्यू भन्ने हुन्छ, लिस्ट भ्यू नै हो है ग्रिड भ्यू भने, लाइक सजिलो छ. ग्रिड भ्यू भने यो लिस्ट भ्यूमै जाउँ, लिस्ट भ्यू डेमोमा छ नि, यो लिस्ट भ्यूको ठाउँमा तपाईँले के लेखिदिनु होला, ग्रिड भ्यू, ग्रिड भ्यू मात्र हालिदिउँ. अब यसले यहाँ अलिकति एरर देखाइरहेको छ होइन, ग्रिड भ्यू तपाईँले हालिदिनु होला. अब चाहिँ यहाँ चाहिँ एउटा नम कोलम्स भन्ने पनि हुन्छ, कोलम्स कतिवटा कोलम हाल्नुहुन्छ भनेर, अनि यसमा चाहिँ अब दुइटा कोलम गऱ्यो भने दुइटा कोलमको ग्रिड भ्यू भन्दै आउँछ, तिनवटा गर्नुभयो भने तिनवटा तिनवटाको भन्दै आउँछ है. सो यसरी है. सो यो त भयो, म चाहिँ दुइटा दुइटा गर्छु है. अब उता चाहिँ चेन्ज के गर्नु पऱ्यो होला, सब चिज सेमै छ, तपाईँले चेन्ज गर्नुपर्ने यही हो, यहाँ त चाहिँ लिस्ट भ्यूको ठाउँमा ग्रिड भ्यू मात्र हालिदिनु है, द्याट्स अल. सो लिस्ट भ्यूको ठाउँमा ग्रिड भ्यू हालिदिनु, उता ग्रिड भ्यू बनाइदिनु, अनि एउटा नम कोलम्स भने एड गरिदिनु, किनकि कोलम्सहरू मल्टिपल बनाउनु सक्नुहुने भयो, अनि स्टार्ट एभिटी गरिदिनुहोस्, ग्रिड भ्यूमा हाम्रो देखायो, सिम्पल चिज छ नि है. सो यसरी चाहिँ ग्रिडमा देखायो ग्रिड भ्यू र त्यो त अब सजिलै छ, त्यतिले सकिँदैन. अब हाम्रो आउँछ द कस्टम एडप्टरहरू. यो त हामीले युज गर्ने युज गर्यो भयो एरे एडप्टर है, दिस भ्यूमा म ब्याक ल्याएँ. सो एरे एडप्टरहरू हामीले युज गरेछौँ. अब एरे एडप्टर त यसको बिल्ड इन भयो होइन. अब हामीले अर्को एडप्टर पनि युज गर्न सक्छौँ, जस्तै हाम्रो एउटा कस्टम एडप्टर हुन्छ है. सो कस्टम एडप्टर कसरी युज गरेर हामीले बनाउन सक्छौँ भन्ने कुरा आउँछ. अब यो चाहिँ अलिकति कम्प्लेक्स साइडमै जान्छ कस्टम एडप्टर, तर सिलेबसमा छ. सो वाट क्यान वी डु होइन. अब हामीले आफ्नै एउटा एडप्टर पनि बनाउनु पर्ने हुन्छ, यो एडप्टर त अर्काको युज गरे भयो, अब हामी आफ्नै एउटा एडप्टर बनाउनु पर्छ है. सो त्यसको लागि एडप्टर कहाँ गएर बनाउने, अभियसली जाभा फाइल एडप्टर भने त यो त जाभा क्लास हो होइन. सो यहाँ जान जाभा क्लासमा गएर माई एडप्टर भनेर दिँदा पनि भइहाल्यो, या कस्टम एडप्टर कस्टम एडप्टर भनेको मैले एउटा छुट्टै एडप्टर बनाएँ. यो एडप्टरमा चाहिँ मैले के गर्न मिल्यो मिल्यो भन्नाले चाहिँ यसले चाहिँ के गर्छ, एक्सटेन्ड्स कसलाई गर्छ, एरे एडप्टर, जुन एरे एडप्टर बनाएको थियो नि त्यसैलाई एक्सटेन्ड गर्छ, त्यसको फङ्सनालिटीलाई एक्सटेन्ड गर्छ. अहिलेसम्म अहिले हाम्रो त्यो बटनलाई क्लिक गर्दा त्यसले काम गरिरहेको थिएन, अब चाहिँ हामीले चाहिँ लाइक त्यसलाई पनि अब लाइक क्लिक गर्दा काम गराउनु भन्दा पनि त्यसलाई यस्तो कि क्लिक गर्दा काम गराउनु त अघि मैले तपाईँहरूलाई देखाइहालेँ कसरी गर्ने होला भनेर होइन, तर यहाँ चाहिँ क्लिक गर्दा काम गराउनु भन्दा पनि यहाँ चाहिँ अब यो बटनको पनि टेक्स्ट चेन्ज गर्नु पऱ्यो, यो बटनको टेक्स्ट. यहाँ चाहिँ अब लेट्स लाइक यसमा एउटा इमेज भ्यू पनि छ, इमेज भ्यू मैले तपाईँहरूलाई देखाएन सिकाएको छैन, अब हामी सिकिहालौँ है इमेज भ्यूको बारेमा. अनि इमेज भ्यू, अनि यसमा इमेज भ्यूमा चाहिँ अभियसली तपाईँले इमेजेसहरू हाल्नु मिल्छ, जस्तै एसआरसीभित्र यो ड्रएबल भन्ने हुन्छ, एडरेड ड्रएबल आइसी लन्चर ब्याकग्राउन्ड. यो आइसी लन्चर ब्याकग्राउन्ड भने चाहिँ यो ड्रएबल फोल्डरभित्र चाहिँ तपाईँले इमेजेसहरूको एक्सएमएल हाल्नु मिल्छ है. सो यसरी पनि गर्नु मिल्छ इमेजेसहरू एड गर्नु है एप्लिकेसनमा. सो यसरी चाहिँ छ होइन. अब यसलाई चाहिँ तपाईँले अब लाग्छ नि लाइक पाइथनको लागि पनि यही इमेज, जाभाको लागि पनि यही इमेज, अघिको अनुसार त त्यस्तै थियो नि, पाइथनको लागि पनि त्यही इमेज, जाभाको लागि पनि त्यही इमेज, पाइथनको लागि पनि त्यही बटन, त्यस्तो हुन्थ्यो नि होइन. अब त्यसलाई चाहिँ हामीले फिक्स गर्नलाई हामीले एउटा कस्टम बनाउनु पर्छ कि, कस्टमले चाहिँ अघि नै चाहिँ हाम्रो टाइटल मात्रै चेन्ज गरिरहेको थियो, अहिले चाहिँ यो यो के भन्छ यो बटनहरू पनि चेन्ज हुन्छ कि, यो पिक्चर्सहरू पनि चेन्ज गर्ने गरेर बनाइदिउँ है त. सो अब यसपछि हामीले चाहिँ के गरौँ भन्नाले, यसमा पनि एउटा आइडी लिउँ, अनि यहाँ चाहिँ इमेज आइटम भनेर दिउँ, अनि त्यसपछि चले. सो अब त्यो इमेज एउटा पनि चेन्ज गरेर म तपाईँलाई देखाउँछु, यहाँ यहाँ एउटा डिस्क्रिप्सन पनि बनाइदिनु, यो बटन नबनाऊ ESCRIPTI डिस्क्रिप्सन होइन, यो डिस्क्रिप्सन ए डिस्क्रिप्सन भनेर पनि लेख्छ, टेक्स्ट भ्यू, टेक्स्ट भ्यू, अनि टेक्स्ट भ्यूभित्र चाहिँ क्लिक मीको ठाउँमा ESCRIPTI डिस्क्रिप्सनहरू पनि अलिकति एड गराइदिउँ, मजा आउँछ होइन. एन्ड्रोइड टेक्स्ट साइज अलिकति यसको 25 HP जति गरिदिउँ. ओके, डिस्क्रिप्सन आउने भयो, यो इमेजलाई चाहिँ आई थिङ्क
मैले कता हाल्दा हुन्छ डिस्क्रिप्सन पछि हालिदिनु ल. ओके सो यसरी चाहिँ हाम्रो लिस्टर आउनुपर्ने भयो. अब यसलाई चाहिँ कस्टम एडप्टरमा गएर तपाईँले एक्सटेन्ड गर्नुपर्छ एरे एडप्टर स्ट्रिङवाला है. स्ट्रिङवाला एरे एडप्टर मैले एक्सटेन्ड गर्दै यहाँ चाहिँ अरू चिजहरू पनि हामीलाई चाहिन्छ. फर्स्टमा चाहिँ हामीले अब यो चाहिँ अर्को जाभा क्लासमा भयो नि अर्को अर्को एडप्टर बना भयो नि त्यही भएर यहाँ चाहिँ हामीलाई मल्टिपल चिजहरू चाहिन्छ. एक्टिभिटी चाहिने भयो एक्टिभिटी भन्नाले यो लिस्ट भ्यू डेमोबाट बाहिर निस्क्यो. सो यो लिस्ट भ्यू डेमोको एउटा रेफरेन्स चाहिन्छ त्यही भएर हामीले चाहिँ एक्टिभिटी पनि बनाउँछ है. एक्टिभिटीलाई चाहिँ कन्टेक्स्ट भन्छौँ कन्टेक्स्ट. ओके एक्टिभिटीलाई मैले कन्टेक्स्ट दिँदै अनि त्यसपछि स्ट्रिङमा चाहिँ मैले अभियसली टाइटल पास गरेँ अनि त्यसपछि अभियसली मैले चाहिँ स्ट्रिङमा डिस्क्रिप्सन पनि पास गरेँ. ओके सो यो भयो यो टाइटल र डिस्क्रिप्सनको कुरा चाहिँ यो आइटम टेक्स्ट आइटम डिस्क्रिप्सन आइटम डिस्क्रिप्सन. सो आइटम डिस्क्रिप्सन पनि भयो. अब ओके सो आइटम डिस्क्रिप्सन पनि भयो मैले यिनीहरू तिनटैको लागि बनाइदिएँ एउटा टाइटलको लागि बनाइदिएँ एउटा डिस्क्रिप्सनको लागि बनाएँ एउटा अर्को एउटा इमेजको लागि चाहिँ. इमेजको लागि चाहिँ तपाईँहरूले इन्टमा बनाउनुहोस् है किनकि इमेज भन्ने चाहिँ रिसोर्सहरू छ रिसोर्सेसहरू चाहिँ इन्टिजर फर्मेटमा हुन्छ है. इमेज भनेर म बनाइदिएँ. अब यो एरियामा किन बनाएको भनेर तपाईँहरूले सोध्नु होला एरियामा किन बनायो किनकि यस्तो मल्टिपल हुन्छ यसमा त सबै एरिया नै हुन्छ क्या यो कन्टेक्स्ट भएको है. सो अब त्यसपछि यहाँ चाहिँ एउटा कन्स्ट्रक्टर बनाउँछु म कन्स्ट्रक्टर तपाईँहरूलाई थाहा छ भने चाहिँ पब्लिक कस्टम एडप्टर यही यसकै नाम हालिदियो भने त्यो कन्स्ट्रक्टर भने. ओके सो कन्स्ट्रक्टर बनाएँ यसमा फर्स्टमा हामीलाई चाहिने के हो एक्टिभिटी कन्टेक्स यो अब गेटिङ सेटिङ तपाईँहरूलाई अब जाभा बिन्समा पढ्नुभएको छ भने चाहिँ त्यो जस्तै छ है. अनि त्यसपछि त्यसपछि स्ट्रिङ टाइटल अनि त्यसपछि स्ट्रिङ यही मैले हालेँ है यही सबै चिजहरू डिस्क्रिप्सन अनि इन्टमा इमेजेस. सो मैले गर्नु लागेको के हो भन्नाले चाहिँ उताबाट मैले कन्स्ट्रक्टरलाई कल गरेँ भने चाहिँ यिनीहरूको भ्यालु सेट गरिदियोस् भनेर मात्रै गर्नलाई है. उताबाट कन्स्ट्रक्टरलाई कल गर्छ नि तब चाहिँ यो भ्यालुहरू सेट गरिदियोस् भनेर मात्रै गरेँ हो. अनि त्यसपछि अब कन्टेक्स्ट दिस डट कन्टेक्स्ट के हुन्छ यार कन्टेक्स्ट इक्वल्स टु कन्टेक्स्ट होइन अनि डिस डट के भन्छ त्यसलाई आइडल इक्वल्स टु टाइटल अनि त्यसपछि डिस डट डिस्क्रिप्सन इक्वल्स टु डिस्क्रिप्सन अनि त्यसपछि डिस डट इमेज इक्वल्स टु इमेज यसरी हुन्छ है. अहिले के भन्दैछ देयर इज नो डिफल्ट कन्स्ट्रक्टर भन्दैछ डिफल्ट कन्स्ट्रक्टर एउटा छैन तपाईँको भनेर गाली गर्छु त एभाइलेबलले मैले के गरेँ त यसमा सुपर एउटा कल गर्नुपर्ने थियो है सुपर सुपर पनि कल गर्नुपर्ने रहेछ. सुपर भनेको चाहिँ यसको यो यसको पनि कन्स्ट्रक्टर कल गर्नुपर्छ कि यो जुन एक्सटेन्ड गरेछ नि त्यसलाई पनि एउटा कल गर्नुपर्ने हुन्छ. त्यसमा पनि हामीले त्यही पास गर्ने हो कन्टेक्स्ट एउटा पास गर्छौँ अनि त्यसपछि चाहिँ अर्को अघि नै हो कि यहाँ कन्टेक्स्ट यो डिफल्ट कन्स्ट्रक्टर भने यही हो कि यो हामीले गरेको थियो नि यसलाई पनि पास गर्ने हो. फर्स्टमा कन्टेक्स्ट कन्टेक्स्टमा अब हामीले यहाँबाट अब कन्टेक्स्ट पास गर्दैछौँ अनि त्यसपछि हामीलाई अर्को चाहिएको के हो यो योवाला त हाम्रो यही छ त होइन यही छ भन्नाले म त्यही पास गरिदिन्छु यसको कन्स्ट्रक्टरमा. अनि त्यसपछि अर्को छ हाम्रो यो कस्टम लिस्ट आइटम्स या टाइटल या वटेभर होइन. सो यसमा चाहिँ अब यति मात्र लेखेर टाइटल मात्र लेख्दा पनि हुन्छ तपाईँले त्यो पनि नदिँदा पनि हुन्छ. ओके सो यसरी चाहिँ मैले टाइटल चाहिँ दिएको छु यसरी चाहिँ मैले सुपर कन्स्ट्रक्टर यसको कन्स्ट्रक्टर कल गरेँ है. सो यति गरेपछि अब अर्को एउटा काम गर्नुपर्ने हुन्छ हामीले एरे एडप्टरमा हामीले यिनीहरूको भ्याल्यु त हालिदियौँ होइन. अब यहाँ अर्को काम गर्नुपर्ने चाहिँ के हो भन्नाले चाहिँ हामीले यो छ नि यो एडप्टर क्लासहरू अनइम्प्लिमेन्ट क्लास होइन कि यहाँ एडप्टर क्लासको एउटा यसलाई फेरि इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ जसलाई चाहिँ हाम्रो पब्लिक यसलाई गेट भ्यू भन्ने हुन्छ है. गेट भ्यू भन्ने चाहिँ यो चाहिँ एरे एडप्टरको लागि हामीले ओभर राइड गर्नुपर्ने हुन्छ यो
कस्टम बनाउँदा यो एरे एडप्टरको चाहिँ किकलाई अरू एड गर्ने गेट भ्यू. त्यसमा चाहिँ एउटा दुईवटा चिजहरू आउँछ. फर्स्टमा पोजिसन आउँछ. पोजिसन भनेको चाहिँ के हो भन्नाले चाहिँ यो फर्स्ट हो कि सेकेन्ड हो कि थर्ड हो कि त्यो इलिमेन्टको नाम भयो पोजिसन. अनि त्यसपछि यो नलेबललाई हटाइदिँदा भइहाल्यो. अनि त्यसमा चाहिँ कन्भर्ट भ्यू एउटा आउँछ अनि भ्यू ग्रुप एउटा आउँछ. जहिले पनि यस्तो जहिले पनि याड गर्नु होला, एउटा भ्यू आयो भने त्यसको भ्यू ग्रुप पनि आइरहेको हुन्छ है. सो यसलाई चाहिँ तपाईँले गाह्रो भयो भने भ्यू लेख्दा भइहाल्यो अनि भ्यू ग्रुप लेख्दा पनि भइहाल्यो. अलिकति गाह्रो हुन्छ नि कहिले कहिले बुझ्नलाई होइन. सो त्यस्तो भयो भने चाहिँ होइन यसरी नाम चेन्ज गरेर लेख्दा पनि भइहाल्यो है. सो यति तपाईँले गर्नु भएपछि यो चाहिँ गेट भ्यू भयो है. गेट भ्यूमा चाहिँ यसलाई यो भन्दा पनि प्यारेन्ट भन्ने गर्छ. प्यारेन्ट भनेर नाम दिइदिउँ न. त्यही अस्ति बुक्सहरूमा पनि प्यारेन्टै लेखिरहेको हुन्छ. सो प्यारेन्ट भनेर मैले नाम दिँदै है. अब यसमा चाहिँ हामीले यो रिटर्न यो एउटा भ्यू रिटर्न गर्नुपर्ने हुन्छ नि. यसको रिटर्न टाइपै भ्यू छ. सो भ्यू रिटर्न गर्नुपर्ने हो. अहिले यो सिपरवाला हामी हटाइदिन्छौँ. अब म चाहिँ यहाँ के गर्छु, लेआउट इन्फ्लेटर चाहियो किनकि हामीले त्यो सबैलाई इन्फ्लेट गर्नु छ यहाँ है. सो लेआउट इन्फ्लेटरलाई म बनाउँछु इन्फ्लेटर है. अब चाहिँ यहाँ चाहिँ के गर्छु भन्नाले चाहिँ लेआउट इन्फ्लेटरको इन्फ्लेटरलाई बनाउँछु. तर अब गेट इन्फ्लेटर भन्ने त उता यता भएको भए हामीले के युज गर्थ्यौँ, गेट इन्फ्लेटर युज गर्थ्यो है. गेट लेआउट इन्फ्लेटर युज गर्थ्यो, गेट इन्फ्लेटर पनि होइन, गेट लेआउट इन्फ्लेटर युज गर्थ्यो. तर यता आएपछि चाहिँ यो कन्टेक्स्टबाट बाहिर आयो नि, यो त अर्को जाभा क्लासमा छ. त्यही भएर हामीले यो कन्टेक्स्ट ल्याउनु पर्ने हो कि आउट अफ कन्टेक्स्ट. यो कन्टेक्स्टबाट चाहिँ म के गर्छु, कन्टेक्स्टबाट चाहिँ गेट लेआउट इन्फ्लेटर गर्छु. त्यो कन्टेक्स्ट त्यो पुरानो यो कन्टेक्स्टकै लेआउट इन्फ्लेटरलाई म बोलाएर ल्याउँछु. ओ लेआउट इन्फ्लेटर आइज भनेर भन्छु. अनि त्यसपछि एउटा भ्यू बनाउँछु है. अब यहाँ चाहिँ भ्यूमा चाहिँ यसको नाम भ्यू नहालौँ, यसको नाम रो भनेर हालौँ न. एउटा रो फर्स्ट फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ तेस्रो हुँदै जान्छ नि होइन. त्यो फर्स्ट आइटम भन्नु पनि भइहाल्यो भन्नु. सो आइटम मैले हालेँ. अब आइटम गरेपछि इन्फ्लेटर डट इन्फ्लेट, यो त तपाईँले अघिल्लै पढेर आएकै चिज हो. अब यहाँ चाहिँ फर्स्टमा दिनुपर्ने हुन्छ आर डट लेआउट लेआउट डट हाम्रो लिस्ट आइटम भन्ने छ नि यो वाला दिनुपर्ने हुन्छ. किनकि यसलाई इन्फ्लेट गराउने हो क्या, यसलाई इन्फ्लेट गराउने. अनि यता सेकेन्डमा नल हाल्दा भइहाल्यो है. सो यति गर्नुहोस् है, यति गर्नुहोस्. अनि यो एट्याच टु रुट भन्नेलाई चाहिँ यो पालि ट्रु गरिदिनुहोस् है. एट्याच टु रुट है, एट्याच टु रुटलाई ट्रु गरिदिँदा पनि हुन्छ या त्यसलाई नराख्दा पनि के हो फरक फरक भन्दैन. अहिले हामी चेक गरौँ नराख्दा के हुँदो रहेछ है. सो यति गऱ्यौँ. सो इन्फ्लेटरबाट इन्फ्लेट गरेर हामीले एउटा भ्यू त बनायौँ होइन. अब त्यो भ्यूलाई कहाँ गएर देखाउने, त्यो हामीले त्यो भ्यूबाट यो भ्यू त आइसक्यो क्या. यो एउटा भ्यू होइन, यो एउटा भ्यू त तपाईँको आयो. अब त्यो भ्यूबाट के गरिदिने, हामीले यहाँ त्यहाँबाट डिफ्रेन्ट चिजहरू निकाल्न सक्छौँ. हामीले यहाँ बनाएको के छ, टेक्स्ट भ्यू बनाएछौँ, टेक्स्ट भ्यू बनाएछौँ, इमेज भ्यू बनाएको है. सो मैले चाहिँ यहाँ एउटा टेक्स्ट भ्यू हालेँ. अनि त्यस्तै अर्को पनि टेक्स्ट भ्यू टिभी होइन, यसको भ्याल्यु चाहिँ मैले के हालिदियो भन्नाले चाहिँ आइटमभित्र छ त. सो गेट फाइन्ड भ्यू बाई आइडी गर्छु. अनि आर डट आइडी डट हाम्रो चाहिँ के थियो त्यसको नाम, आइटम टेक्स्ट भन्ने चाहिँ म दिइदिन्छु है. सो यो चाहिँ मेरो के भयो, यो चाहिँ टाइटल भयो है. टाइटलको टेक्स्ट भ्यू हो है. सो टाइटल टिभी है. अनि त्यसपछि टेक्स्ट भ्यू अर्को एउटा टेक्स्ट भ्यू छ मेरो, त्यो चाहिँ हाम्रो डिस्क्रिप्सनको टेक्स्ट भ्यू. सो आइटम डट फाइन्ड भ्यू बाई आइडी आर डट आइडी डट के थियो यसको नाम, डिस्क्रिप्सन हो एन एउटा मैले छोडिदिएँ रहेछ, याद बिर्स्यो रहेछ, हालिदिउँ न एन एउटा. ओके सो यसरी चाहिँ हाम्रो उताको डिस्क्रिप्सनलाई यता ल्याएको छ. अब इमेज भ्यू एउटा पनि छ, इमेज भ्यू आइएमजी इक्वल्स टु आइटम डट फाइन्ड भ्यू बाई आइडी आर डट आइडी डट आइएम इमेज आइटम गर्छु होइन. त्यताको झिकालेर यता मैले राखेँ. सो यति मैले गरेँ. अब अरू काम चाहिँ मैले के गर्नुपर्ने भन्नाले चाहिँ यो टाइटल टेक्स्ट भ्यूलाई मैले सेट टेक्स्ट गर्छु. के गर्छु, सेट टेक्स्ट. कहाँबाट मैले टेक्स्ट सेट गर्छु, यहाँबाट मैले उताबाट पठाएको हुन्छु. सो टेक्स्ट भने यो टाइटलबाट सेट गर्ने. सो मैले चाहिँ के लेखिदिन्छु, टाइटलमा
मैले स्पेसिफिक पोजिसन अघि नै मैले भनेको थिएँ तपाईँहरूलाई, पोजिसन भनेको त्यो लिस्टको 1 2 3 4 5 गरेर आउँछ है. सो यसरी चाहिँ टाइटलको त्यो भन्छ है. अब डिस्क्रिप्सनको लागि डेस डट सेट टेक्स्ट गर्छु, अनि यसमा चाहिँ टाइटलको भनेको डिस्क्रिप्सनको पोजिसनवाला भन्ने बित्तिकै 0 1 2 3 4 5 गर्दै त्योवाला भयो. अनि त्यसपछि इमेजको लागि पनि आइएमजी मात्रै हो, आइएमजी इक्व डट सेट. अब इमेजको लागि चाहिँ सेट इमेज रिसोर्स भन्नुहुन्छ है, इमेज रिसोर्स. अनि यसमा चाहिँ डिस्क्रिप्सन सरी इमेजको चाहिँ हामी पोजिसनवाला दिन्छौँ. अब यसमा भइरहेको के हो भन्नाले चाहिँ तपाईँले यहाँबाट भ्यूमा गएर हाल्दै जानु भइरहेछ क्या, यिनीहरू सबै हाल्दै जानुभएको छ क्या, गेट भ्यूमा गएर एउटा एउटा गरेर हाल्दै गइरहनु भएको छ. अब यहाँबाट जुन जुन यसमा पास गरेको थियो नि, यो कन्स्ट्रक्टरमा जे जे तपाईँले पास गर्नुहुन्छ त्यो सबैलाई चाहिँ यहाँ हाल्दै जानुभएको छ. त्यो हालेपछि चाहिँ के गर्ने भन्नाले चाहिँ यसलाई चाहिँ रिटर्न गरिदिनु क्या, रिटर्न. यो चाहिँ फर्स्ट रो, एउटा रोलाई चाहिँ रिटर्न गर्नुभयो. त्यसरी यसलाई चाहिँ यसले चाहिँ रो या आइटम भनौँ, फर्स्ट आइटमलाई चाहिँ तपाईँले रिटर्न गर्नुभयो. अनि त्यसपछि यो चाहिँ चल्दै गइरहन्छ, चल्दै गइरहन्छ, चल्दै गइरहन्छ है. यति भयो ओके है. सो अब त्यसपछि हामी जान्छौँ के भन्दैछ. ओके सो यो त हाम्रो कस्टम एडप्टर बनायो. अब हामीले एडप्टरको ठाउँमा कुन एडप्टर युज गर्छौँ होला, कस्टम एडप्टर युज गर्नुपर्छ है. सो कस्टम एडप्टर कसरी युज गर्छौँ अनि कस्टम एडप्टरमा कसरी काम गर्ने भन्ने अब कुरा गरौँ है त. सो यसको ठाउँमा हामी युज गर्छौँ कस्टम एडप्टर, जुन चाहिँ हामीले यहाँ बनाएको थियो नि कस्टम एडप्टर होइन. अब यसको चाहिँ यसको फेरि कन्स्ट्रक्टर थियो होइन, कस्टम एडप्टर हामीले आफै डिजाइन गरेको कन्स्ट्रक्टर हो. सो यहाँ मैले एउटा डिस्क्रिप्सन भन्ने बनाइदिन्छु है, स्ट्रिङ डिइएस डिस्क्रिप्सन जावा इज गुड डट नेट इज created by Microsoft, you know, and HTML made for web. मैले यिनीहरूको यहाँ तपाईँले हेर्नुभयो भने यसको डिस्क्रिप्सन यसरी हालेको छ, यसको डिस्क्रिप्सन यसरी हालेको छ, यसको डिस्क्रिप्सन यसरी हालेको छ है. सो यति मात्र गर्छु, यो पछाडिको लागि निकालिदिन्छु है, फेरि नामको हेरोस् न. अनि त्यसपछि इमेजेसको लागि इन्फोवालामा आइएमजीभित्र, अब यहाँ चाहिँ इमेजेसभित्र पनि यहाँ चाहिँ तपाईँले के गर्न सक्छु, आर डट ड्रएबल डट आइसी लन्चर युज गर्न सक्नुहुन्छ, आर डट ड्रएबल डट हाम्रो आइसी लन्चर फोरग्राउन्ड युज गर्न सक्नुहुन्छ यसलाई नै हो. अझै एकचोटि कपी गरिदिनु भइहाल्यो. ओके सो यसरी चाहिँ इमेजको पनि तपाईँले रिसोर्स यसरी एरे बनाउन सक्नुहुन्छ है. ओके सो यसरी बनाउनु भयो. अब यो कस्टम एडप्टरमा हामीले के के पास गर्ने यसलाई ओभर गर्दा, अघि नै हामीले बनाएको थियौँ कन्टेक्स्ट टाइटल डिस्क्रिप्सन र इमेज है. कन्टेक्स्ट भनेको डिसै भइहाल्यो है, डिस. अनि त्यसपछि टाइटलको लागि हामीले डेटा भन्ने पास गर्छौँ, टाइटलहरू भइहाल्यो. डिस्क्रिप्सनको लागि डेस पास गर्छौँ, इमेजको लागि आइएमजी पास गर्छौँ. त्यति गरेपछि तपाईँको काम सक्यो, कस्टम एडप्टर बन्यो है. कस्टम एडप्टर बनेपछि अब तपाईँले जस्तो स्टाइलले देखाउन चाहनुभएको थियो त्यसरी चाहिँ देखिन्छ है. लेट्स रन इट है, यसमा केही प्रब्लम आएन भने चाहिँ रन हुन्छ. ओके यसले के भनेछ, नेटवर्क हेलो गरिदिउँ न. सो यसमा के इरर आयो जस्तो मलाई लागिरहेको छ, किनकि यिनीहरूमा इरर नआइकन चल्नु भने अचम्मकै कुरा हुन्छ है. सो एक्चुली इरर हेर्छु म, अनि फेरि कन्टिन्यू गरौँ न. सो मेरो इरर चाहिँ के हो भन्नाले, यहाँ हेर्नु होला है, 1 2 3 4 को लागि छैन, त्यही भएर यसले इरर देखायो है. सो मैले पाइथनको लागि यहाँ बिचमा मैले हालेन, पाइथनको लागि डिस्क्रिप्सन सबैको लागि मिल्ने स्टाइलले हाल्नुपर्छ है. इरर नआइकन चल्न थाल्यो भने त आफैलाई अचम्म लाग्छ कि. पाइथन इज युज्ड फर डेटा साइन्स. ओके सो यसको लागि पनि फेरि यहाँ एउटा ब्याकग्राउन्ड चाहिरहेको हुन्छ, किनकि चारवटा रहेछ, मैले तिनवटा मात्र बनाएँ, चारवटा ल्याङ्ग्वेजेस रहेछ कि, मैले तिनवटाको मात्र बनाएँ. यसरी चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ यसलाई, अलिक यस्तो स्टाइलले फर्मेट गर्नुभयो भने चाहिँ अलिक तपाईँलाई पनि सजिलो हुन्छ है. चारवटा छ, चारवटा छ, चारवटा छ. सो यता पनि चारवटा छ, 1 2 3 4, यता पनि 1 2 3 4, यता पनि 1 2 3 4. लेट्स रिरन इट.
के एरर भएको भने ओके सो हाम्रो आयो है सो हाम्रो यहाँ तपाईँहरूले हेर्नुभयो भने चाहिँ यहाँ ओके यहाँ अलिकति यस्तो भइरहेछ जाभा देखाइरहेछ डट नेट देखाइरहेछ पाइथन देखाइरहेछ एचटिएमएल देखाइरहेछ इन्ट्रेस्टिङ छ कि छैन तपाईँलाई अब हामीले एउटा कस्टम एडप्टर बनाएर त्यो युज गरेर हामीले यहाँ देखायौँ है सो यसरी चाहिँ हामीले बनाउन सक्छौँ यो चाहिँ कस्टम लिस्ट कस्टम एडप्टरवाला लिस्ट लिस्ट यो भयो अब अर्को चिज तपाईँले के गर्न सक्नुहुन्छ यसमा यो इमेजेसहरू छ नि यो इमेजेसहरू यहाँ अहिले त हामीले आइसी लन्चर भनेर युज गराउनु गरिरहेछौँ तपाईँले अरू इमेजेसहरू पनि इम्पोर्ट गरेर चलाउन सक्नुहुन्छ इम्पोर्ट गर्न गरेर चलाउन सक्नुहुन्छ यहाँ तपाईँले आई थिङ्क मेप म्यापभित्र होला आइसी लन्चरभित्र यहाँ तपाईँले हेर्नुभयो भने यहाँ भेरियस टाइप अफ इमेजेस छ यसलाई चाहिँ रिप्लेस गरेर तपाईँले खेलेर खेल्न सक्नुहुन्छ अलिकति खेल्न मन लाग्यो होइन आइसी त्यसरी इमेजेसहरू चेन्ज गरेर अहिलेको लागि मैले चाहिँ डिफल्ट युज गरेको छु अनि यसरी चाहिँ हाम्रो देखाइरहेको छ यो चाहिँ हाम्रो कस्टम लिस्ट भ्यू हो अब अर्को कुरा आउँछ कस्टम ग्रिड भ्यू कसरी गर्ने होइन ग्रिड भ्यू सेम हो अघि जस्तै यसमा केही छैन लिस्ट भ्यूलाई ग्रिड भ्यू बनाइदिने मैले अघि नै तपाईँलाई भनिहालेको थियो लिस्ट भ्यूलाई ग्रिड भ्यू बनाइदिने अरू सबै कोड सेमै छ अनि अर्को एउटा ठाउँमा ग्रिड भ्यू बनाउनुपर्छ यता हो ग्रिड भ्यू अनि त्यसपछि यसको नम कोलम्स बनाउनुपर्छ अराउन्ड 3 दिँदा पनि भयो 3 भन्दा दिउँ न अहिलेको लागि ठुलो ठुलो छ त ओके सो रिलन्च गरौँ है यसमा के इरर आयो भने वी विल सी है त ओके सो तपाईँले हेरिहाल्नुभयो ग्रिडमा अब यसलाई देखायो है सो त्यसरी हामीले चाहिँ लिस्ट भ्यू र ग्रिड भ्यू हामीले कम्प्लिट गर्यौँ अब लास्ट भ्यू एउटा छ रिसाइक्लर भ्यू रिसाइक्लर भ्यू चाहिँ अलिकति कम्प्लेक्स पनि छ अनि योभन्दा पनि अलिकति कम्प्लेक्स छ अहिलेसम्म हामीले कस्टम बनाएको छौँ अब त्यस्तै स्टाइलले चाहिँ रिसाइक्लर भ्यू हामीले बनाएर गर्न सक्छौँ अब यो इन्ट्रेस्टिङ रिसाइक्लर भ्यूको कुरा गर्दै जाउँ है अब हामीलाई त छ नि त यो लिस्ट भ्यू छ ग्रिड भ्यू छ रिसाइक्लर नामै कस्तो छ रिसाइक्लिङ है अब रिसाइक्लर भ्यूको काम चाहिँ के हो भन्दा रिसाइक्लर भ्यू के हो भनेर म तपाईँलाई बताउँछु है रिसाइक्लर भ्यू भने हाम्रो लिस्ट भ्यू नै हो अरू के होइन है हाम्रो लिस्ट भ्यू नै हो तर रिसाइक्लर भ्यू र लिस्ट भ्यूमा एउटा कडाको डिफरेन्स छ जस कारणले चाहिँ यिनीहरू पपुलर भयो है सो अब त्यसलाई देखाउनलाई लिस्ट भ्यूमा हाम्रो यस्तो भइरहेको थियो यहाँ अब लेट्स लाइक एचटिएमएल थियो जावा थियो होइन हामीले बनाउनु मिलिरहेको थियो होइन अनि यहाँ चाहिँ टेस्ट थियो होइन यस्तो स्टाइलको थियो अब यहाँ चाहिँ अर्को चाहिँ के छ भन्नाले चाहिँ यसलाई चाहिँ म के गर्छु भन्नाले चाहिँ यसलाई मैले कपी गरेँ पेस्ट गरेँ पेस्ट यसरी गरेँ है पेस्ट गरेँ इन्टर गरेँ यहाँदेखि कपी गरौँ है ओके पेस्ट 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 तपाईँको डेटा चाहिँ डेटा सेन्टर सपोज 80 डेटा छ कि 80 धेरै डेटा छ अब यहाँ लिस्ट भ्यू र रिसाइक्लर भ्यूमा के प्रब्लम छ भन्नाले चाहिँ लिस्ट भ्यूले चाहिँ के गरिरहेको छ भन्नाले यो डेटा तपाईँले देखाउनु पऱ्यो भने सबैलाई ए एकैसाथले फेस गरिदिन्छ कि एकैसाथले फेस गरिदिन्छ जस कारणले यसले एउटा प्रब्लम चाहिँ हुन्छ कि यो तलको त हामीलाई डेटा चाहिँदैन थियो नि होइन तलको डेटा त हामीलाई चाहिँदैन थियो त्यो नचाहिने डेटा पनि फेस भएछ यो त ठुलो प्रब्लम हो हामीलाई यति चाहिने छ नि यो स्क्रिनमा जति देखाइरहेको छ त्यति मात्रै चाहिँ चाहिने हो नि तलको त हामीलाई बालै छैन त्यही भएर त्यो चाहिँ फेज नहोस् त्यो तलको चाहिँ एकछिनपछि फेज होस् या अलिकति लाइक अप्टिमाइज भर्जन भनौँ न होइन अलिकति फ्लेक्सिबल भर्जन अलिकति अप्टिमाइज भर्जन चाहिँ लिस्ट भ्यू है यो चाहिँ हाम्रो चाहिँ लिस्ट भ्यू रे कि रिसाइक्लर भ्यू है रिसाइक्लर भ्यू चाहिँ हाम्रो एन्ड्रोइड भर्जन मार्समेलो छ नि मार्समेलो भर्जनदेखि चाहिँ यो आएको हो है रिसाइक्लर भ्यू त्योभन्दा अगाडिको भर्सन्सहरूमा चाहिँ हाम्रो लिस्ट भ्यूहरू रिसाइक्लर भ्यूहरू त्यति खासै युजै हुँदैन है सो यसरी चाहिँ हाम्रो रिसाइक्लर भ्यूको कुरा आएको हो यसको चाहिँ एउटा चाहिँ यसमा चाहिँ दुइटै बनाउनु मिल्छ तपाईँले अभियसली लिस्ट भ्यू पनि बनाउन सक्नुहुन्छ ग्रिड भ्यू पनि बनाउन सक्नुहुन्छ है यो लिस्ट भ्यू मात्रै होइन कि ग्रिड भ्यू पनि बनाउन सक्नुहुन्छ है सो लिस्ट भ्यू नै हो ग्रिड भ्यू नै हो यो त अलिकति यो चाहिँ अलिकति फ्लेक्सिबल स्टाइलको भनौँ है यो चाहिँ धेरै धेरै डाटा सेटको लागि युज हुन्छ म तपाईँलाई भनिहालेँ है यसो धेरै धेरै डाटा सेटहरूको लागि युज हुन्छ धेरै लामो डेटा सेटहरू भयो भने तपाईँहरूको लागि सजिलो हुन्छ है अब अर्को चाहिँ यसमा चाहिँ के हुन्छ भन्नाले चाहिँ यो चाहिँ एड हुँदै जान्छ यो तलको चाहिने एड हुँदै जान्छ अनि तपाईँले स्क्रोल गर्दै जानुहुन्छ नि बिस्तारै स्क्रोल गर्नुभयो नि तलको देखाउँदै जान्छ यसले माथिको चाहिँ रिमुभ गर्दै जान्छ है सो यसरी चाहिँ एउटा लाइक एनिमेसन जस्तै फ्लोहरू पनि तपाईँले देख्न सक्नुहुन्छ है यसरी चाहिँ हाम्रो रिसाइक्लर भ्यू बनेको हुन्छ रिसाइक्लर भ्यूको इन्डेप्थमा कुरा गर्नुपर्दा
यसले चाहिँ दुईटै डिरेक्सनमा स्क्रोल गराउनु मिल्छ, तपाईँले होरिजन्टल र भर्टिकल दुईटै डिरेक्सनमा स्क्रोल गराउँदा पनि हुन्छ। अर्को रिसाइक्लर भ्यूको कुरा गर्नुपर्दा चाहिँ सो यसरी यो स्क्रोल गर्दै जाँदा जाँदा यसलाई बाइन्डिङ गर्दै जान्छ, त्यस्तो त्यस्तो स्टाइलको कन्सेप्ट चाहिँ हो रिसाइक्लर भ्यू है। अब हामी हेर्छौँ एउटा रिसाइक्लर भ्यूको एक्जाम्पल है त। सो रिसाइक्लर भ्यूलाई कसरी इम्प्लिमेन्ट गर्न सक्छौँ भन्ने है, त्यसको हेर है। सो अब रिसाइक्लर भ्यूको लागि एउटा नयाँ फाइल भनौँ है, सो यहाँ गयो रिसाइक्लर भ्यूको लागि पनि त्यही युज गरौँ लिस्ट भ्यूको है, अघि नभए केही नयाँ चिज त चाहिने नै थियो। जस्ट जाभा फाइल चाहिँ अर्को भनौँ है, जाभा फाइल चाहिँ अर्को भनौँ, या जाभा फाइल पनि त्यही युज गर्दा पनि त्यस्तो नराम्रो केही हुनेवाला त होइन, तर यो युज गर्नुपर्दा चाहिँ राम्रो हुन्छ। सो रिसाइक्लर RECYCLER डेमो भनेर मैले बनाएँ। रिसाइक्लर डेमो मैले बनाएँ, त्यसलाई मैले एक्सटेन्स गर्छु, एप कम्प्याक्टसँग गर्नुभएको पनि हुन्छ, एप एक्टिभिटीमा मात्र गर्नुभएको पनि हुन्छ, अनि त्यसपछि अन क्रिएटमा है। सो अन क्रिएट यतिसम्म त काम हाम्रै गरिसक्यौँ है। अब त्यसपछि अब आउँछ कुरा सेट कन्टेन्ट भ्यू त गर्नु परिहाल्यो, सेट कन्टेन्ट भ्यू आर डट लेआउट डट लिस्ट भ्यू डेमो बनाउनु काम, लिस्ट भ्यू डेमो नै युज गर्छौँ हामीले रिसाइक्लर भ्यूको लागि पनि। अब यति भयो है। अब रिसाइक्लर भ्यूको लागि चाहिँ डिफ्रेन्ट टाइप्स अफ चिजहरू चाहिन्छ है। फर्स्टमा एउटा रिसाइक्लर भ्यूकै एडप्टर हुन्छ, यसको छुट्टै एडप्टरै हुन्छ, अनि त्यस्तै रिसाइक्लर भ्यूको लेआउट म्यानेजर पनि हुन्छ है, एडप्टर लेआउट म्यानेजरहरू हुन्छन् है। अनि हामीले चाहिँ छुट्टै एडप्टर त बनाउने त अझै त्यो त अर्कै काम छँदैछ है। सो अब म चाहिँ के गर्छु भन्नाले चाहिँ यता गएर मैले यहाँ अब बनाउन थाल्छु है। सो फर्स्टमा चाहिँ म बनाउँछु रिसाइक्लर भ्यू नै बनाउनु पऱ्यो, रिसाइक्लर भ्यू इक्वल आरभी भनौँ है। अनि त्यसपछि अर्को हामीलाई चाहिने मैले भनेको रिसाइक्लर भ्यूको एडप्टर, रिसाइक्लर भ्यू डट एडप्टर एडप्टर, यसलाई चाहिँ एडप्टरै नाम दिइदिउँ न भइहाल्यो होइन। अनि त्यसपछि अर्को दिउँ हाम्रो लेआउट म्यानेजर पनि चाहिन्छ रिसाइक्लर भ्यूको लेआउट म्यानेजर, यसलाई चाहिँ म्यानेजरै दिउँ कि क्या म्यानेजरै दिउँ है। ओके सो यति मैले तिनवटा चिज मैले हालेँ है, इम्पोर्ट गरेँ, इम्पोर्ट भन्नाले पनि जस्ट डिक्लेयर गरेँ होइन। सो डिक्लेयर गरेँ, अब डिक्लेयर गऱ्यौँ हामीले। अब अर्को चिज हामीले गर्नुपर्ने चाहिँ के हो भन्नाले चाहिँ जुन यो लिस्ट भ्यू द डेमो छ नि, यहाँ ग्रिड भ्यू युज गरिरहेको थियो, यहाँ चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ रिसाइक्लर भ्यू। रिसाइक्लर भ्यू अब तपाईँले रिसाइक्लर भ्यू क्लिक गर्नु बित्तिकै यहाँ आयो नि यस्तो, यसमा क्लिक गर्नु होला है, एन्ड्रोइड एक्स डट रिसाइक्लर भ्यू रिजेक्ट रिसाइक्लर भ्यू है, योवाला तपाईँले युज गर्न सक्नुहुन्छ है। सो यसरी चाहिँ रिसाइक्लर भ्यू युज गर्न सक्नुहुन्छ। अब रिसाइक्लर भ्यू त हामीले बनायौँ यहाँ, अब त्यसपछि यताभित्रको काम चाहिँ अब गर्नु पऱ्यो है। सो रिसाइक्लर भ्यू उताको रिसाइक्लर भ्यूलाई तानेर ल्याउनु पऱ्यो, सिआर भ्यू मैले नाम दिएको थियो, कस्तो फाइन्ड भ्यू बाई आइडी आर डट आइडी डट लिस्ट भ्यू नै नाम दियो है। सो नाम चाहिँ लिस्ट भ्यू नै छ तर रिसाइक्लर भ्यू है, किनकि मैले नामहरू चेन्ज गरेँ। अनि त्यसपछि अब यति भयो है, अब यसमा एउटा लेआउट म्यानेजर युज गर्नुपर्ने हुन्छ है। अब यसमा चाहिँ कुन लेआउट युज गर्ने भन्ने हुन्छ, लेआउटहरू हामीले पढेको थियौँ, लिनियर लेआउट, रिलेटिभ लेआउट, एब्सोल्युट लेआउट, अबको लागि चाहिँ हामीले चाहिँ लिनियरै युज गर्छौँ है, लिनियर नै युज गर्छौँ। लिनियर लेआउट युज गर्नको लागि मैले माथि म्यानेजर बनाएको थिएँ नि, म्यानेजरलाई चाहिँ म के भन्छु भन्नाले चाहिँ इक्वल्स टु भन्छु न्यू लिनियर लेआउट म्यानेजर चाहिँ त्यसमा हालिन्छ। यो म्यानेजर थियो नि माथिको म्यानेजर हाम्रो म्यानेजर, यो म्यानेजर चाहिँ म्यानेजरलाई चाहिँ मैले न्यू लिनियर लेआउट म्यानेजर दिएँ हालिदिएँ। अब यसमा एउटा प्यारामिटर पास गर्नुपर्ने हुन्छ, अब गऱ्यो भने तपाईँलाई देखाउँछ, कन्टेक्स एउटा दिनुपर्ने हुन्छ जसलाई चाहिँ हामीले डिसोडेर धुँदा भइहाल्यो है। कन्टेक्स दिएपछि म्यानेजर पनि बन्यो। अब हाम्रो यो रिसाइक्लर भ्यूमा यो सेट लेआउट म्यानेजर गर्ने लेआउट म्यानेजर, अनि यसमा चाहिँ म्यानेजर स्टेट गरिदिन्थ्यो है, यो जुन यो माथिको हामीले यो तानेको छ नि उताबाट रिसाइक्लर भ्यू, त्यसमा चाहिँ हामीले यो भर्खर बनाएको लिनियर लेआउट म्यानेजर यहाँ हालिदियो है। सो यति गऱ्यो, यति गरेपछि अब चाहिँ स्पेसिफाई क्लास है, एन्ड क्लास भनेको छ। अब यसमा चाहिँ अब एडप्टर एउटा जोड्नु पऱ्यो है, एडप्टर, यहाँ चाहिँ एडप्टरको कुरा हुन्छ। एडप्टर अघिल्लोकोमा पनि थियो,
होइन एडप्टर एडप्टर अघिल्लोकोमा पनि थियो, अहिलेकोमा पनि छ, अहिलेकोमा पनि छ, तर अहिलेकोमा म्यानेजर एउटा पनि थपेको छ है, लिनियर लेआउट म्यानेजर या वाट एभर लेआउट म्यानेजर तपाईँले युज गर्न सक्नुहुन्छ है। अनि त्यसपछि लिस्ट आइटममा जानुहोस्, लिस्ट अब चाहिँ हामी एउटा कस्टम रिसाइक्लर भ्यूको एडप्टर बनाउँछौँ है, रिसाइक्लर एडप्टर। सो रिसाइक्लर एडप्टर मैले बनाएँ। अब रिसाइक्लर भ्यूको चाहिँ यहाँ अलिकति मान्छेहरूलाई कम्प्लेक्स लाग्ने, अलिकति मान्छेहरूलाई छ्याउ लाग्ने चिज चाहिँ यहीँबाट सुरु हुन्छ है। अब यति हामीले बनायौँ रिसाइक्लर भ्यूको लागि। अब रिसाइक्लर भ्यू एडप्टरको लागि हामीले अब डिफ्रेन्ट चिजहरू बनाउनु पर्ने हुन्छ। सो अब एडप्टर, एडप्टरको स्पेलिङै मिले मैले मिलाएन यार, फेरि रिफ्याक्टर रिनेम एडप्टर। ओके सो एडप्टर मैले हालेँ होइन, रिसाइक्लर एडप्टर। अब यसले एउटा एक्सटेन्स गर्छ कि एक्सटेन्स, उता चाहिँ हाम्रो एरे एडप्टरलाई एक्सटेन्ड गरिरहेको छ तपाईँलाई यादै छ। यहाँ चाहिँ के गर्छ, रिसाइक्लर भ्यूको एडप्टरलाई एक्सटेन्ड गर्छ जसभित्र, जसभित्र अझै यहाँ एउटा कुरा हुन्छ भ्यू होल्डर भन्ने हुन्छ है, रिसाइक्लर भ्यू डट भ्यू होल्डर भन्ने हुन्छ। सो अब हामीले रिसाइक्लर भ्यू डट भ्यू होल्डर गर्छौँ, अनि त्यसपछि अब तपाईँले यहाँ हेर्नुभयो भने इम्प्लिमेन्ट मेथड्समा छ। अब इम्प्लिमेन्ट मेथड्समा चाहिँ यहाँ अब भ्यू होल्डर भन्ने एउटा पनि कुरा आउँछ। अब इम्प्लिमेन्ट मेथड्समा जानुभयो भने, क्लिक गर्नुभयो भने यो सबै तपाईँले इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। यो तिनवटा चाहिँ तपाईँहरूलाई यादै हुनुपर्छ, किनकि अन क्रिएट भ्यू होल्डर छ, अन बाइन्ड भ्यू होल्डर छ, अन गेट आइटम काउन्ट पनि छ, गेट आइटम काउन्ट पनि छ। यो तिनवटा चाहिँ तपाईँको हुनु पर्यो है। सो यो चाहिँ तिनवटा याद गर्नु पर्यो तपाईँले। फर्स्टमा चाहिँ प्यारेन्ट छ, अनि भ्यू टाइप छ, अनि यहाँ भ्यू होल्डरमा चाहिँ बाइन्ड भ्यू होल्डरमा चाहिँ होल्डर छ, अनि त्यसपछि पोजिसन छ। अब यसलाई बुझ्ने, यो रिसाइक्लर भ्यूको लागि बुझ्नलाई चाहिँ तपाईँले यहाँ चाहिँ अब मजाले बुझ्नुपर्ने चिज चाहिँ के हो भन्नाले चाहिँ, अन भ्यू होल्डरमा चाहिँ, अन क्रिएट भ्यू होल्डर चाहिँ हाम्रो अन क्रिएट जस्तै हो एक्टिभिटीको है। अन बाइन्ड भ्यू होल्डर भन्ने चाहिँ जब त्यसलाई बाइन्ड गर्छौँ नि, मैले हिजो तपाईँलाई यसमा माथि तल अघि नै मैले माथि तल गर्दा हुन्छ भनेर भनेको थिएँ नि यो बाइन्डिङ, त्यस्तो बाइन्डको बेलामा चाहिँ यो रन हुन्छ है। अनि त्यसपछि गेट आइटम पाउँ, कतिवटा आइटम छ भनेर काउन्ट गर्नु पऱ्यो भने यो युज हुन्छ। यो टिटना चाहिँ तपाईँले इम्प्लिमेन्टै गर्नुपर्ने हुन्छ। फर्स्टवालामा तपाईँको भ्यू ग्रुप र भ्यू टाइप हुन्छ, अनि त्यसपछि यसमा चाहिँ रिसाइक्लर भ्यू डट भ्यू होल्डर हुन्छ, अनि होल्डर हुन्छ, अनि इन इन पोजिसन हुन्छ है। सो यो चाहिँ तपाईँले अलिकति लाइक अब रट्नै पर्ने हुन्छ, यो चाहिँ अलिकति है यादै गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ एउटा हामीले कन्स्ट्रक्टर पनि बनाउँछौँ रिसाइक्लर एडप्टरको। एडप्टर बनाउन चाहिँ अलिकति तपाईँलाई गाह्रो लाग्न सक्छ है, कस्टम एडप्टर, तर त्यस्तो गाह्रो पनि मान्नुहुन्न। अब त्यसपछि अब यसमा पनि हामीले अब अघि नै अस्ति उता हामीले के हो त्यसलाई के भन्छ कस्टम एडप्टरमा जस्तै क्या, कस्टम एडप्टर तपाईँले हेर्नुभयो भने यसकै यो कपी गर्दा पनि हुन्छ। यो सबै चिज हामीलाई उता पनि चाहिन्छ। सो मैले चाहिँ यसैलाई कपी गरेर यता हालिदिएँ, अनि त्यसपछि अब यो रिसाइक्लर एडप्टरको कन्स्ट्रक्टर पनि यही कपी गर्दा पनि हुन्छ। त्यसमा केही खासै त्यस्तो केही फरक चाहिँ छैन, नाम मात्र फरक हो। सो यता मैले यो हालेँ, अनि यता चाहिँ लिएँ रिसाइक्लर एडप्टर, अनि यता यो कन्टेक्स्टवाला चाहिँ यो चाहिँ हामीले गर्नु पर्दैन, यो सुपरवाला सुपरवाला चाहिँ हामीले गर्नु पर्दैन है त। सो यति गऱ्यौँ। अब त्यसपछि हाम्रो आउँछ, यो भयो हाम्रो कन्स्ट्रक्टर, कन्स्ट्रक्टरमा त अघि नै अस्ति काम भइरहेछ। त्यसपछि अनक्रिएट भ्यू होल्डर भन्ने एउटा छ, अनक्रिएट भ्यू होल्डरमा चाहिँ हामीले अब काम गर्नुपर्ने हुन्छ है। यसमा चाहिँ हामीले फर्स्टमा हामीलाई चाहिँ लेआउट इन्फ्लेटर नै चाहिने हुन्छ। सो लेआउट इन्फ्लेटर, लेआउट इन्फ्लेटरमा चाहिँ तपाईँले एउटा लेआउट इन्फ्लेटर हुन्छ, त्यसलाई चाहिँ अब लेआउट इन्फ्लेटर डट फ्रम कन्टेक्स्ट चाहिँ अब हामीले चाहिँ कहाँबाट गरेको यताबाट हो। सो यसरी पनि तपाईँले लेआउट इन्फ्लेटर एक्सेस गर्न सक्नुहुन्छ। यता चाहिँ हामी कसरी गरेको थियौँ भन्नाले चाहिँ, यता चाहिँ कन्टेक्स्ट डट गेट लेआउट इन्फ्लेटर गरेको थियौँ, कन्टेक्स्ट डट गेट लेआउट इन्फ्लेटर यसरी पनि गर्दा पनि हुन्छ है। सो यो गऱ्यौँ तपाईँले होइन, अनि त्यसपछि त त्यसपछि यसकै स्टेपहरू हो कि, सेम त्यस्तै हो। यो भ्यू एउटा बनाउनु पऱ्यो, अलिकति यसको मेथडहरू चाहिँ अलिकति डिफ्रेन्ट छ, तर स्टेप्सहरू चाहिँ त्यस्तै हो। सो मैले चाहिँ यहीलाई हालिदिएँ,
सो मैले चाहिँ भ्यू एउटा बनाएको थिएँ लेआउट इन्फ्लेटर नाम दिएको थिएँ, लेआउट इन्फ्लेटर डट इन्फ्लेट गरेर चाहिँ मैले यो लिस्ट आइटमलाई चाहिँ इन्फ्लेट गराएको थिएँ है।